नमस्कार, नेपाल टाइम्स प्रिन्टिङमा हार्दिक स्वागत छ। आज असार 15 देशभरि धान रोपाई गर्ने दिन, खेतमा गएर नाचगान गर्ने, हिलो खेल्ने दिन, दही चिउरा खाने दिन अनि मानो रोपेर मुरी फलाउने समय। ठाउँ अनुसार विभिन्न परम्पराहरू भए पनि कृषकहरूसँग जोडिएको महत्त्वपूर्ण दिन। औपचारिक रूपमा भन्नुपर्दा आज 19औं राष्ट्रिय धान दिवस। यो वर्ष धान रोपौं, खाद्यान्नमा आत्मनिर्भर बनाऊ नाराका साथ राष्ट्रिय धान दिवस मनाइएको छ। दिवसको अवसरमा देशभर रोपाईसँगै विभिन्न औपचारिक कार्यक्रमहरू भएका छन्। यस अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय धान दिवसको शुभकामना दिँदै सरकारले धान बालीको उत्पादन र उत्पादकता वृद्धि गरी आयात प्रतिस्थापन गर्न सहुलियत दरमा गुणस्तरीय बिउ मलखादको व्यवस्था गर्दै आएको बताएका छन्। देशभरका कृषकले पर्याप्त मात्रामा मलखाद नपाइरहेको अवस्थामा प्रधानमन्त्री देउवाले यस्तो शुभकामना दिएका छन्। यस्तै खुमलटार स्थित राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रमा आयोजित कार्यक्रममा बोल्दै कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले भने ठेक्केदारहरूको लापरवाहीले गर्दा समयमै रासायनिक मल उपलब्ध गराउन नसकिएको स्वीकारेका छन्। वर्षेनी हुने मल लगायतका समस्या समाधान नहुँदा सरकारले 2061 देखि असार 15 लाई धान दिवसका रूपमा मनाउन थाले पनि यसको औचित्य अझै पनि पुष्टि हुन सकेको छैन। धान खेती केवल हाम्रो अर्थतन्त्रको एउटा आधार मात्र होइन, परापूर्व कालदेखि नै चलिआएको हाम्रो संस्कृति पनि हो। नेपाली समाजको अभिन्न जीवन पद्धतिको रूपमा रहेको छ धान खेती, जुन मुख्य खाद्य वस्तुको स्रोत पनि हो। त्यसैले त नेपाललाई कृषि प्रधान देश भनिएको हो। नेपालको खेतीयोग्य जमिन मध्ये तराईमा 70, पहाडमा 25 र उच्च पहाडमा 5% जग्गामा धान खेती हुँदै आएको छ। मुलुकमा चैते र वर्षे गरी 2 पटक धान उत्पादन हुँदै आएको छ। देशका 77 जिल्ला मध्ये मनाङ र मुस्ताङ बाहेक 75 जिल्लामा धान खेती गरिँदै आएको छ। तर यसको बावजुद प्रत्येक वर्ष अर्बौंको चामल भारत लगायत तेस्रो मुलुकबाट आयात भइरहेको छ र यो वर्षेनी बढ्दो क्रममा पनि छ। यसको मुख्य कारण भनेकै धान बालीका लागि चाहिने मलखाद र सिँचाइको अभाव। यस्तै गुणस्तरीय बिउ बिजन नपाउनु, स्वदेशको कृषि पेसाले परिवारको पेट नभरिने र निर्वाह नहुने देखेर कोदालो समाउनु पर्ने हातहरू पासपोर्ट मोहमा पर्न बाध्य हुनु, मरिमरि लगाएको बाली वन्यजन्तुले क्षति पुर्याउनु, बाली थन्काउने बेलामा हावाहुरी, बाढी पहिरो, डुबान, रोग किरा लगायतका प्रकोपका कारण धानको उत्पादन घट्दै गइरहेको छ। प्रत्येक वर्ष बाली लगाउने बेलामा हुँदै आएको मलखादको हाहाकार यो वर्ष पनि दोहोरियो। आज धान दिवसका दिन पनि किसानहरूले निराश भएर पर्व मनाउनु परेको छ। यस्तै सिँचाइका हकमा पनि किसान सधैँ आकाशे पानीकै भरमा निर्भर छन्। सिँचाइका लागि सरकारले प्रत्येक वर्ष अर्बौं रुपैयाँ खर्च गरेको छ, तर कुल कृषि योग्य जमिनको आधा जमिनमा आकाशे पानीको भर पर्नुपर्ने अवस्था छ। जमिन बाँझो राखे जरिवाना तिराउने सरकारको उर्दी छ, तर मल दिन नसक्दा चाहिँ किसानलाई के क्षतिपूर्ति दिन्छ भन्ने सरकारसँग जवाफ छैन। आधा असार बित्ता पनि मल छैन। मल नहुँदा झण्डै 40 लाख हेक्टर क्षेत्रमा हुने खेती प्रभावित हुने देखिएको छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार 2077-78 मा 14,73,474 हेक्टरमा धान रोपाई भएको थियो। उक्त क्षेत्रफलबाट 56,21,710 टन धान उत्पादन भयो। 2078-79 मा 14,77,378 हेक्टरमा धान रोपाई भयो। धान रोपाई हुने क्षेत्रफल बढे पनि यस वर्ष उत्पादन हुने 4,91,085 टनले घटेर 51,30,625 टनमा झर्यो। यसमा मलबिउ र सिँचाइ सुविधा नहुनु नै मुख्य समस्या हुन्। करिब 2 दशकसम्म धान दिवस मनाउने सरकारको अहिलेसम्मको काम गराइको पारा हेर्दा उत्पादनमा होइन, नारामा मात्र समृद्धि खोजेको देखिन्छ। यसले सरकारले कतै धान दिवस एक दिनको रमाइलोका लागि त मनाउने गरेको छैन भन्ने शंका पनि उब्जिएको छ। हुन त अर्थमन्त्री जनार्दन शर्माले आगामी बजेटमा कृषिलाई सबैभन्दा बढी प्राथमिकता दिएको दावी गरेका छन्, तर यो पहिलो पटक भने होइन। प्रत्येक सरकारको प्राथमिकतामा कृषि पर्ने नै गर्दछ, तर कृषिको बजेट खेत र कृषकसम्म पुग्ने गरेको छैन। अर्थमन्त्रीले कृषिजन्य वस्तुको आयात प्रतिस्थापन गर्ने गरी कार्यक्रम ल्याइएको भनेका छन्। शर्माले आगामी वर्षको बजेटमा रासायनिक मल कारखाना स्थापना गर्ने, नगदे बाली खेती गर्ने, किसानलाई विभिन्न किसिमबाट प्रोत्साहन गर्ने, कृषि उत्पादनको प्रमाणीकरण र ब्रान्ड प्रवर्धन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बजारीकरण गर्ने सम्मका कार्यक्रम ल्याएका छन्। तर यी देखाउनका लागि मात्र ल्याइएका भन्दा फरक नपर्ला, किनभने विगतमा पनि यस्तै कार्यक्रम ल्याइएकै थिए, जुन कार्यान्वयनमा नदेखिएकनै पुराना भए। कुरामा त कृषि क्रान्तिका कुरा आउँछन्, तर किसानलाई आवश्यक मलखाद, गुणस्तरीय बिउ बिजन, पर्याप्त सिँचाइ, आधुनिक प्रविधि र औजारहरू केही पनि उपलब्ध छैन।
सस्तो र सर्वसुलभ ऋण प्रवाह पनि हुन सकेको छैन। यी तमाम समस्याका बावजुद सबै किसानले बल्ल तल्ल उत्पादन गरेको वस्तुले न बजार पाउन सकेको छ न त मूल्य नै। उत्पादित वस्तुको बजार पहुँच र मूल्य नपाउनु नै कृषि क्षेत्रमा अहिलेको सबैभन्दा ठूलो समस्या हो। अझ बिचैमा बिचौलियाले खेलो फड्को गरिदिएपछि किसान मेहनत गर्ने अनि फल चाहिँ अर्कैले खाने गरिदिएको छ। आजभन्दा 37 वर्ष अघि सन् 1960 को दशकमा नेपाल धान र चामलको निर्यात गर्थ्यो। त्यति बेला भारत भने धान र चामल नै आयात गर्थ्यो। 1961 मा भारतले 7,36,000 मेट्रिक टन धान र चामल आयात गर्दा नेपालले 2,89,000 मेट्रिक टन चामल निर्यात गरेको तथ्याङ्क छ। त्यसबेला उक्त परिमाणको चामलको मूल्य 4 करोड 30 लाख अमेरिकी डलर थियो, तर यो वास्तविक तथ्याङ्क अहिले दन्त्य कथा जत्तिकै बनिसकेको छ। भन्सार विभागको विवरण अनुसार धान तथा चामल खरिदमा वर्षेनी अर्बौं रुपैयाँ बाहिरिने गरेको छ। आर्थिक वर्ष 2077-78 मा 20 अर्ब 55 करोडको धान, 27 खर्ब 62 करोडको चामल र 2 अर्ब 61 करोडको कनिका आयात भएको थियो। यस आर्थिक वर्षको 11 महिनामा पनि 16 अर्ब 79 करोडको धान, 27 अर्ब 12 करोडको चामल र 1 अर्ब 38 करोडको कनिका आयात भएको छ। त्यसैले धानसँग अन्तर सम्बन्धित वर्षौंदेखिका मुद्दालाई सम्बोधन गर्ने दिशामा कुनै पाइला नचाली खाली तामझामका साथ दिवस मात्रै मनाउनुको चाहिँ कुनै अर्थ छैन। हुन त सरकारले आगामी आर्थिक वर्ष कृषि उत्पादन 30% बढाउने लक्ष्य लिएको छ, तर ठूलो सुधार त परको कुरा सरकारले रासायनिक मलकै व्यवस्थापनसम्म गर्न नसकेर निर्लज्जता प्रस्तुत गरिरहेको छ। गत वर्ष विनियोजित बजेट अनुसार समयमै मल खरिद नगरिँदा यसपालि गोदामहरू खाली छन्। आगामी वर्षका लागि त झन् रासायनिक मलको बजेट झण्डै 50% ले घटाइएको छ। अहिले नै अन्तर्राष्ट्रिय बजार मूल्यमा भएको तीव्र उतार चढावका कारण मल आयातमा कठिनाई भइरहेका बेला आगामी वर्षका लागि बजेट नै आधा मात्रै छुट्याइनु आश्चर्यजनक छ। समस्या एकातिर, लक्ष्य अर्कोतिरको यो अवस्थाबाट सरकारले खेती किसानीको पीडा तथा वास्तविकता त बुझेको देखिन्न नै आज धान दिवसमा प्रधानमन्त्री र कृषि मन्त्री सहभागी भएर शुभकामना र मन्तव्य दिइरहँदा यो दिवस र आफूहरूकै खिल्ली उडाइएको महसुस किसानहरूले गरेका छन्। यसमा तपाईको प्रतिक्रिया पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।